नेपालको संविधान संशोधन दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकले उक्त विधेयक 2/3 भन्दा बढी बहुमतले पारित गर्यो। हो, नेताहरूको दफावार छलफलपछि विधेयक निर्णयार्थ पेश भएपछि 2/3 भन्दा बढी बहुमतले विधेयक पारित भएको थियो। संसदमा हेर्दा लाग्थ्यो सबै राजनीतिक दल एक ढिक्का भएर अगाडि बढिरहेका छन् र केही विवाद भए पनि केही आरोप प्रत्यारोप गरे पनि तर देशको नक्सा र संविधान संशोधनको पक्षमा उनीहरू एक ढिक्का भएर आफ्ना अभिव्यक्ति दिइरहेका थिए। संसदमा दिएका विभिन्न दलका नेताहरूले दलीय प्रतिनिधित्व गरेर दिएको संविधान संशोधन अघिको विभिन्न अभिव्यक्तिहरू हामी यति बेला प्रस्तुत गर्दैछौँ। सुरुमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भने त संशोधन अघि र नेपालको नक्सा लगायत लिपुलेक लिम्पियाधुरा लगायतका क्षेत्रहरू अब नेपालकै स्वामित्वमा ल्याउनका लागि के गर्नुपर्छ। उनीले भनेका थिए राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले ल्यायो। सुरुमा हेरौँ यो प्रचण्डले दिएको संसदमा भाषणबाट। विभिन्न प्राकृतिक विपदाहरूको सामना गर्ने सन्दर्भमा खास गरी विनाशकारी भूकम्पबाट उत्पन्न परिस्थितिको सामना गर्ने सन्दर्भमा पनि हामी सबैले राष्ट्रिय जिम्मेवारीका साथ अत्यन्त संवेदनशीलताका साथ सहमति सहकार्यद्वारा जनतालाई राहत दिने नेतृत्व गर्ने परम्परा जस्तै बसालेका छौँ र त्यही प्रक्रियाको एउटा अत्यन्त महत्त्वपूर्ण नयाँ कडीका रूपमा आज हामी दोस्रो संविधान संशोधनको यो घडीमा आइपुगेका छौँ। खास गरी देशको भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा हामी हिजो राजतन्त्र खास गरी निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा हामी आइपुगेका छौँ र त्यो गर्वको साथ राजतन्त्रले गुमायो गणतन्त्रले लिँदैछ। त्यो ऐतिहासिक गौरव हाम्रो यो सदनलाई प्राप्त हुँदैछ र हामी त्यो प्रक्रियाको नयाँ कडीको रूपमा संविधान संशोधनको यो प्रक्रियामा उपस्थित छौँ। म पनि आम नेपाली जनतासँगै नेपालका सबै राजनीतिक दलहरूसँगै नागरिक समाजसँगै म गर्व व्यक्त गर्न चाहन्छु, सबैसँग एकैबद्धता प्रकट गर्न चाहन्छु र हामीले यो समस्याको समाधान पनि मलाई विश्वास छ हामी यसको अन्तिम निर्णयमा पुग्ने बेलासम्म जसरी यो विषयमा हामी प्रस्ताव प्रस्तुत गर्दा सर्वसम्मति हामीले जनाएका छौँ, निर्णयमा पनि सर्वसम्मति हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय एकताको निम्ति यो सम्मानित सदनका सबै प्रतिनिधित्व गर्ने राजनीतिक दल नेताहरू र माननीय सदस्यहरू प्रति हार्दिक धन्यवाद मेरो दलको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि हामीले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने यसको मार्फतबाट जनतालाई सुशासन विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु र लामो समयदेखि खास गरी राणाशाही विरोधी आन्दोलनको बेलादेखि हामी जनयुद्ध र जनआन्दोलन हुँदै शान्ति प्रक्रिया 62-63 को आन्दोलनसम्म आउँदा हामीले त्यो लडाईँमा आधारभूत विजय प्राप्त गरेकै हो। नेपाली जनताले त्यो लडाईँमा विजय प्राप्त गर्यो र नेपाल गणतन्त्रको नयाँ युगमा लोकतन्त्रको नयाँ युगमा सङ्घीयता समावेशिताको नयाँ युगमा पदार्पण गर्यो र नेपाली जनताको अगाडि र हामी सबैको अगाडि अर्को एउटा मुद्दा भनेको
राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पेको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। मैले यो सदनमा आउँदै गर्दा बाटोमा मेरो स्टाफ साथीले भन्नुभयो, कोहीले भनेका छन् रे, लौ पार्टीहरूले त देश बचाउन सक्ने भएनन्, अब फेरि सामन्तहरू नै आउन पर्यो भनेर पनि प्लेकार्ड बोकेका छन् अरे भनेर सुनाउनु भयो मलाई। मैले त्यसो भएर आज सुरुमै भने, राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। नेपाली जनतालाई भ्रमित गर्ने कहीँ कतैबाट कुत्सित प्रयास नहोस्। आज 21औं शताब्दीमा ठुलो सङ्घर्ष र बलिदानबाट खारिएर आएको नेपाली जनता कसैको भ्रमको पछि लाग्ने छैनन्, बरु राष्ट्रिय एकताको साथ हामी यो मुद्दालाई पनि र अहिलेको कोरोना महामारी जो विश्वव्यापी रूपमा देखा परेको छ त्यसको पनि राष्ट्रिय सहमतिको साथै सामना गरेर हामीले देखाउने छौँ। पक्कै पनि सत्तारूढ दल मात्रै होइन, प्रतिपक्ष दलले समेत संविधान संशोधनमा ऐक्यबद्धता जनाएको छ र अब राजनीतिक रूपमा, कूटनीतिक रूपमा वार्ताको माध्यमबाट भूमि फिर्ता ल्याउनका लागि सबै एकताबद्ध हुने प्रतिपक्षको भनाइ पनि आएको छ। अब हेरौँ प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको यो भनाइ। सुगौलीको सन्धि 1816 का अनुसार काली नदी पूर्वको जमिन नेपालको भन्ने कुरा स्पष्ट छ। अङ्ग्रेजले छापेको नक्सामा पनि काली नदी भनिएको छ भने त्यसलाई महाकाली भन्छौँ हामीहरू। गाउँठाउँमा उतातिर काली नै भन्ने चलन छैन पनि। त्यस्तै चाहिँ नि यो चाइनिजको अनुसार पनि कुटियाङ्दी भन्ने शब्द छ, जसलाई चाहिँ नि त्यसको नेपालीमा गर्ने हो भने त्यो काली नदी नै हुँदो रहेछ त्यो। त्यस कारण चाहिँ नि यो काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ, यसमा दुईमती छैन। त्यसकारण चाहिँ नि हाम्रो पार्टीले, केन्द्रीय समितिले पनि यो संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिँ नि नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिँ नि सपोर्ट गरेको छ। र आजै मैले चाहिँ नि यो भोट गर्नुभन्दा अगाडि संसदको मिटिङमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसकारण यो संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखि संसद दलमा पनि दलले पूर्ण रूपमा समर्थन गरेको छ। त्यसैले यो चाहिँ नि सबै पार्टीहरूको यसमा समर्थन देखिनु, यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो नेपालीहरू जुनसुकै ठाउँका किन नहुन्, राष्ट्रिय हितका लागि, राष्ट्रको चाहिँ नि सार्वभौम सम्पन्नताका लागि, राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुराहरू स्पष्ट भएको छ। त्यसैले सभामुख
मार्फत सम्पूर्ण यहाँ उपस्थित सबै दलका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै कारण चाहिँ मलाई आज यहाँ धेरै कुरा मैले भन्नु छैन। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छन् बोल्नुपर्ने, त्यो पछि बोल्नुलाई कोर्डादेखि लगायतका धेरै कुराहरू छन्। तर आज चाहिँ नि जुन विषयमा प्रस्ताव ल्याएको छ, भोटिङ हुँदैछ, त्योभन्दा बाहिर जान चाहन्न। त्यसैले म चाहिँ अब धेरै कुरा नभनिकन यो सम्पूर्ण नेपालीहरू एक भएको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हामी सम्पूर्ण नेपालीको सहयोग छ। भोलिका दिनमा पनि कूटनीतिक प्रयासबाट जमिन फिर्ता ल्याउने कुरामा चाहिँ हाम्रो पार्टीले पुरा विपक्षितको भूमिकाका साथै विपक्षी दलको हैसियतले पनि हाम्रो तर्फबाट सफल हुने पनि विश्वास दिलाउन चाहन्छु। पक्कै पनि संसदमा देखिएको अर्को नयाँ दृश्य पनि हो। के पहाड, के तराई र के हिमाल, सबै क्षेत्रका सांसदहरूले एकैबद्धता जनाउँदा मधेस केन्द्रित दलहरू पनि हामीलाई विगतमा विभिन्न विभेद गरिएको तर त्यो विभेद नगर्न चेतावनी समेत दिइएको छ। नेपालको पक्षमा एक ढिक्का हुँदा मधेसीले दिन रात खटेर सीमाको सुरक्षा गरेको भन्दै मधेस केन्द्रित दलहरूले सरकार र नेताहरूलाई समेत आफू विरुद्धमा अभिव्यक्ति नदिन समेत चेतावनी दिएका छन्। अबको क्रममा राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतोले संसदमा दिएको यो भनाई। राष्ट्रियताको सवाल पनि एक लौटी रे, कसैको एक लौटी राष्ट्रियता रे। राष्ट्रियताको सवाल आउँदाखेरि त्यो मधेसीले राष्ट्रियताको कुरा गर्छ र गर्दैन नि। अरे राष्ट्रियता कसैको एक लौटी होइन, याद गर्नुहोस्। सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता भनेको सबैको सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो। कुनै एउटा वर्ग, एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको राष्ट्रियता हुनै सक्दैन। यदि त्यस्तो राष्ट्रियता भयो भने त्यो पङ्गु राष्ट्रियता हो। त्यो राष्ट्रियता चाहिँ काम लाग्दैन। त्यो राष्ट्रिय एकतालाई सबल गर्न सक्दैन, बलियो पार्न सक्दैन सभामुख महोदय। त्यसैले आजबाट राष्ट्रिय एकताको परिभाषा, राष्ट्रियताको परिभाषा र राष्ट्रवाद र राष्ट्रघातको परिभाषा ठिकसँग व्याख्या गरिनुपर्छ र बुझिनुपर्छ सभामुख महोदय। सबै असन्तुष्टिका बावजुद हाम्रो पुरै असन्तुष्टि छ संविधानप्रति, हाम्रो अधिकारप्रति, पहिचानप्रति, यो देशको जनताको अधिकार र पहिचानप्रति, हिमाल पहाड तराई मधेसको जनताको अधिकार र पहिचानप्रति, उसको समानता र विभेद के विरुद्धमा यो विभिन्न कुराहरू हाम्रा रिजर्भेसन छ, हाम्रा असन्तुष्टिहरू छ। तर पनि आज जब देशको सवाल उठेको छ, राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ सभामुख महोदय। याद रहोस्, हाम्रा असन्तुष्टि हिमाल पहाड तराई मधेसका जनता, तो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी दलित, त्यो जनताको भावनालाई बुझिदिनुहोस्। यसरी देश चल्दैन त्यति मात्रै भन्ने हो सभामुख महोदय। यसरी देश नचलाउनुहोस्, यो सबैको देश हो। राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देशप्रति भावना छ र त्यही भावनाको यहाँ प्रतिबिम्बित यहाँ भएको छ। जति असन्तुष्टि भए पनि जब देशको सवाल आउँछ हामी एकजुट भएर उभिन्छौँ। आज हाम्रो बारेमा त अनुहार हेर्ने बित्तिकै मधेसी, यो त राष्ट्रघाती नै होला, यो त मधेसी, यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली सीमाको रक्षा प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ सभामुख महोदय। नेपालको सेना त्यहाँ बस्नु पर्दैन। मधेसी जनता त्यो सीमाको रक्षा गरेको छ, इमान्दारीसँग गरेको छ। तपाईँ विभेद गरे पनि, तपाईँ अन्याय गरे पनि सरकारले विभिन्न प्रकारले उसलाई
पीडा पुर्याए पनि आफ्नो सीमाको रक्षाको लागि लडेको छ, मरेको छ। यो फेरि राष्ट्रघात यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि, त्यो जमिन, त्यो काला पानी, लिपु लेक, लिम्पुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेतपत्र खोइ जारी गरेको? श्वेतपत्र जारी गर्नु पर्दैन? टुरी खेलमा राष्ट्रघातलाई झुन्ड्याउनु पर्दैन? ढाकछोप गर्ने? अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पुवा धुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिन थियो र किन भएन? यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ। पार्टी पनि फोरेर पारित गराइयो भो। अब अरे कस्तो राष्ट्रवादी काम गरे हो? महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ, महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सभामुख महोदय। विगतमा संविधान संशोधनको नारा लिइरहेका मधेस केन्द्रित दलले आफ्नो मुद्दालाई थाती राखे पनि संविधान संशोधनको पक्षमा, राष्ट्रियताको पक्षमा अडिग भएको निष्कर्ष निकालेका छन् र उनीहरूले संसदमा सबै दलसँग एकताबद्ध भएर जान एकडिक्का भएका छन्। अब हामी प्रस्तुत गर्छौं समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दिएको यो भनाई। सुगौली सन्धिपछि 8 डिसेम्बर 1816 अनि 8 डिसेम्बर 1816 एउटा मेमोरेन्डम भएको थियो र त्यसलाई 11 डिसेम्बर 1816 नेपालले एक्सेप्ट गरेको छ, हस्ताक्षर गरेको छ। त्यो मेमोरेन्डममा त्यहाँ स्पष्ट लेखिएको छ, यी तराईका भूभागहरू नेपालले प्राप्त गरेपछि यो शर्तमा दिँदैछ कि त्यहाँका बासिन्दासँग कुनै किसिमको भेदभाव गरिने छैन, कुनै किसिमको उत्पीडनमा पारिने छैन भनेर हस्ताक्षर गरिएको छ। त्यो सन्धिको पालना अबको सरकारले, हिजोको सरकारले त गरेनन्, अबको सरकारले गर्ने कि नगर्ने? अबको सरकारले गर्नुपर्छ। ती सन्धिको पालना किन भएन अहिलेसम्म, त्यसको पनि जवाब त आउनुपर्छ नि, दिनुपर्ने हुन्छ। अर्को कुरा के भन्दाखेरि आन्तरिक राष्ट्रियतालाई बलियो बनाऊ। एउटा भाषा, भेषभाषा, भूषा, संस्कृति चाहिँ गैर राष्ट्रवादी, एउटा चाहिँ राष्ट्रवादी हुने जुन मानसिकता छ, यो गलत मानसिकता हो। यसलाई नस्लवादी मानसिकता पनि भनिन्छ। हिटलरले जर्मन ठुलो, त्योभन्दा चाहिँ के छ भने यो ठुलो, त्योभन्दा आर्यन रेस ठुलो, त्योभन्दा हुँदा मेरै मै ठुलो भन्ने किसिमको गर्दाखेरि त्यत्रो विध्वंस भयो दुनियाँमा। त्यस कारणले यो सोचले राष्ट्रिय एकतालाई कमजोर पार्छ, त्यसलाई त्याग्ने कार्य गरौँ। र अर्को कुरा के छ भने महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको? केही भाग, अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा त। यो भनेको त घातक कुरा हो नि, यसलाई पनि सच्याउने काम गरौँ। र अर्को कुरा चाहिँ नि चुच्चो पहिला थियो, पछि गायब भयो। त्यो चुच्चो कसको पालामा गायब भयो, किन गायब भयो, कसले गायब गर्यो, त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन? त्यसलाई पनि जानकारी दिउँ, किन भयो, कसको पालामा भयो र के गरेर भएको हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो मात्रै समाचार पढेको थिएँ, क्याबिनेटले चाहिँ यसका प्रमाणहरू सङ्कलन गर्नलाई टिम बनाइएको छ अरे, 9 सदस्य कति सदस्य। त्यो टिम बनाएको के भने प्रमाण खोज्नलाई। यहाँ संशोधन प्रस्ताव संसदमा आइसक्यो, आज भोटिङ हुनेवाला छ, अनि प्रमाण खोजेर नै चाहिँ काम चाहिँ अब पछि हुन्छ। यो उल्टो बाटो हिँडेर कहाँ पुगिन्छ? प्रधानमन्त्रीज्यू, सम्मानज्यू मार्फत म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, उल्टो दिशामा हिँडेर कहाँ पुगिन्छ?
पहिला प्रमाणहरू खोजेर ठोस आधार राखेर अनि दावा पेश गरेर अनि अगाडि बढ्नु पर्थ्यो। त्यसले चाहिँ त्यो गर्नु पर्थ्यो, तर त्यो अहिलेसम्म हुन भएको छैन। र अर्को अफसोसको कुरा, त्यहाँ पनि विभेद छ। 9 जना नाम राख्नु हो, तर त्यहाँ मधेसी लगायतका समुदायहरूको त उनलाई त नेपालै चिन्या छैन कि बोर्डरै देखा छैन कि किन नराख्नु भएको। मैले सङ्ख्याको कुरा गरेँ होइन, चिन्तनको कुरा गरेँ हो। यो चिन्तनलाई त्यागौँ, सबैलाई समेटेर लैजाउँ, राष्ट्रिय एकता बलियो गरौँ। पक्कै पनि संसदमा दलहरूको बीच एकताबद्ध देखिएको छ। अर्का सांसद तथा नेता राप्रपाका नेता राजेन्द्र लिङदेनले पनि संसदमा नक्सा सार्वजनिक गरेको र संविधान संशोधनमा सबै दल एकढिक्का भएको प्रति निकै खुसी व्यक्त गरे। अब हेरौँ उनीको भनाइ। यो राष्ट्रियतासँग सम्बन्धित विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै शर्त छैन, कुनै किन्तु परन्तु छैन, निशर्त समर्थन छ। आज मलाई यो सुनाउन पाउँदा गौरव हुन्छ। नेपालको राजनीतिक पार्टीहरूमा आज आकारले सानो भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले यो संविधान संशोधन पेश हुन साथ औपचारिक रूपमा समर्थन गर्ने निर्णय गरेको थियो। विगतमा भएका गल्ती, कमी, कमजोरी, इतिहास र अरूलाई थोपरेर आफू चोखिने दिन आज होइन, न त कुनै दलभित्रको पनि गुट र गुटभित्रको पनि कुनै नेताले जस लिन खोज्ने दिन हो। आज संसदमा भएका नभएका, पाखा लगाइयो भनिएका सबै शक्तिका लागि खुसीको दिन हो र सारा नेपालीको खुसीको दिन हो। यो ऐतिहासिक दिनको नेतृत्व गर्ने सौभाग्य प्राप्त सम्माननीय प्रधानमन्त्री केपी ओली र हामी सबैलाई बधाई दिन चाहन्छु। एक सांसदका हिसाबले आफ्नो संसदीय जीवनको सबभन्दा ऐतिहासिक र महत्त्वपूर्ण क्षणको रूपमा मैले यसलाई ग्रहण गरेको छु। हामीले अब यो नक्सा पारित गर्दैछौँ, संविधानमा समावेश गर्दैछौँ, यतिले मात्र पूर्ण हुँदैन। जटिलताहरू प्रशस्त छन्, कठिनाइहरू प्रशस्त छन्। त कठिनाइहरू छन्, जटिलताहरू छन्, हेरौँला भनेर भन्ने होइन। यसलाई हामी एक कदम अगाडि बढ्यौँ। अब यसलाई छिमेकीसँग वार्ता र संवादको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने, यसलाई हाम्रै जीवनकालमा हाम्रो भूमि प्राप्त गर्नेतर्फ लैजानु पर्दछ। यो जटिल कुरा होइन। हामीले भारतसँग मित्रतापूर्वक सोध्नु पर्यो कि हामी भारतको भाइ होइन, मित्र हौँ, छिमेकी हौँ, र मित्रतापूर्वक हामीले कुरा गर्नु पर्यो कि भारतले सुगौली सन्धि नमान्ने हो। सुगौली सन्धि नमान्ने हो भने त हामीलाई टिस्टा र काङ्गडासम्म छोडिदिनु पर्यो। भारतले त्यो गल्ती गर्दैन भन्ने मलाई लाग्छ। हामीले पनि इतिहासमा केही प्राविधिक त्रुटिहरू गऱ्यौँ, आफ्नै नक्सामा आफ्नै भूमि सामेल नभएको कुरा थाहा पाएनछौँ। हामीले अहिले सच्यायौँ त्यो प्राविधिक त्रुटि। भारतसँग पनि कुरा गर्नु पर्यो, भारतले पनि बुझ्नु पर्यो, भारतलाई बुझाउनु पर्यो। प्रधानमन्त्रीज्यू, भोलि भारतले पनि भन्न सक्छ, ओहो यो गल्ती भएछ, तपाईँहरूको भूमि हाम्रो नक्सामा परेछ भनेर लिम्पियाधुरा, लिपुले, कालापानी छोडिदिन कुनै समस्या छैन, किनभने ऐतिहासिक तथ्यहरूले, प्रमाणहरूले त्यो हाम्रो भूमि हो भनेर प्रमाणित गरेको छ। त्यसकारण हामी यसलाई असम्भव छ, जटिल छ भनेर भन्दा पनि यो सम्भव छ र सक्छौँ भनेर हामी अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। र म धेरै समय मिच्न चाहन्न, बत्ती बलिरहेको छ, मेरो समय पर गयो भन्ने मलाई लागेको छ। मैले अन्तिममा यति मात्रै चाहिँ नि आजको मन्तव्यहरूमा एउटा असहमति व्यक्त गर्न चाहन्छु कि जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल
बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन भन्ने मलाई लाग्दछ र त्यसमा म असहमति व्यक्त गर्दछु। संसदमा दलहरूका बीचमा एकताबद्ध देखिँदा अर्का दलीय रूपमा आफ्नो भनाइ राखेकी राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले के बताएकी थिइन् त? अब हेरौँ उनीको भनाइ। सम्मान्य प्रधानमन्त्री केपी ओली जीको नेतृत्वको आजको यो सरकारले जुन ल्यायो यसलाई यो साहसी कदम हो, कार्यान्वयनकै पाटोमा लाने गरेर जसरी ल्यायो त्यसलाई पूर्ण रूपले समर्थन गर्दछु। र यो सँगसँगै नक्सामा हामीले ल्याउँदैछौँ भूमि, यो भूमिलाई वास्तवमै भूमिकै रूपमा हामीले फिर्ता गर्न चाहेका छौँ र नेपाली जनताको चाहना पनि त्यही हो र त्यो रूपले लिनको निम्ति धेरै कठिनहरू पनि देखिएका छन्। अहिलेसम्म हाम्रो सरकारले भारत सरकारलाई कूटनीतिक वार्ताको निम्ति देखाएको बाटोमा धेरैचोटि कोसिस गर्दा पनि त्यसलाई वास्ता गरेको देखिरहेको अवस्था छैन। यो अवस्थालाई मध्यनजर पनि गर्नुपर्ने जरुरी देखिन्छ। त्यसैले त्यो चिजलाई मध्यनजर गर्दै कूटनीतिक वार्ता सञ्चालन गरोस् सरकारले, त्यो राम्रो पाटो, समाधानको पाटो पनि कूटनीतिक वार्ता एउटा पाटो, महत्त्वपूर्ण पाटो हो, त्यसलाई मान्छु। तर सहजै त्यो भूमि त्यसरी फिर्ता नहुने अवस्थामा हामीले विश्व जन्म समर्थनको पनि बाटो अपनाउनु पर्छ र त्यो भूमिलाई हर हालतमा ल्याउने किसिमले संयुक्त राष्ट्र सङ्घमा अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि पछि पर्नु हुँदैन। संविधान संशोधन गरेर मात्रै हुँदैन, नक्सा सार्वजनिक गरेर मात्रै हुँदैन, निशान छाप सार्वजनिक गरेर मात्रै पनि हुँदैन। अब भारतसँग राजनीतिक तथा कूटनीतिक तरिकाबाट भूमि फिर्ता गर्नका लागि पहल कदमी लिनुपर्ने जोड थियो नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको। उनको भनाइ अब हेरौँ। भारतको एक कूटनीतिज्ञले 60 वर्षदेखि उक्त भूमि पूर्णतः भारतको नियन्त्रणमा रहेको बताए। भनेपछि कालापानी, लिपुलेक, लिम्पियाडुरा नेपालको 60 वर्ष अगाडि त हाम्रै रहेछ नि कूटनीतिज्ञको भनाइअनुसार। पछि न त्यहाँ कब्जा गरेको, नियन्त्रण गरेको भनेर लेखिएको छ। नियन्त्रणको अर्को अर्थ कब्जा पनि हो र यो कब्जा गरिरहेको पुष्टि हुन्छ भारतले। नेपालको भूमि भारतले कब्जा किन गर्न दिइयो र किन गराइयो यसबारे 30 वर्ष यताका पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीले सँग जवाफ लिने काम हाम्रो संसदले अहिले गर्नु आवश्यक छ। र यो भूमि फिर्ता लिने विषय एकजना सांसदको फेसबुकमा छ। भर्खरै बजेट पेश भयो, कसैले लेखिदिएको छ यो भयभरको बजेट चाहिँ त्यो जिल्लामा फलाना सांसदले ल्याइदिएको भनेर लेखेको छ। जनताको कर कुनै सांसद वा मन्त्रीको बपौटी होइन। यो भूमि हाम्रो पुर्खाको रगतले जम्मा भएको भूमि हो। यो कसले ल्याउन सकेन त्यो चाहिँ त्यसको चाहिँ छानबिन हुनैपर्छ। सुगौली सन्धिमा अनुसारको हामीले भूमि लिने हो र महाकाली सन्धिमा महाकाली नदीलाई बोर्डर रिभर इन मेजर स्ट्रेचेज भनेर जुन उल्लेख गरिएको छ, लिम्पियाडुरा महाकाली नदीको उद्गम स्थल नलेखिएको महाकाली सन्धिमा, त्यसकारण महाकाली सन्धि नेपालको हितमा छैन, यो देशघाती हो, यो खारेज गर्नु आवश्यक छ। र अहिले अरू कसैले वा चीनले नेपाललाई लिम्पियाडुरा समेटेर नक्सा बनाउन लगाएको भन्ने भारतीय अधिकारीहरूको भनाइ पनि ब्वाँसोले पाठोलाई पानी धमिल्याएको आरोप जस्तै हो। हाम्रै भूमि 71 ठाउँमा भारतबाट 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण भएको हामी सबैलाई थाहा भएकै कुरा हो। र यति बेला यो हाम्रो भूमि अतिक्रमण किन भयो यसमा एउटा विचार गर्नुपर्ने। अमेरिकाले दक्षिण एसियामा एमसिसी मार्फत भारतलाई अगाडि राखेको हो, मोदी होइन ट्रम्प बोलेको हो। यो कुरा चाहिँ हामी सबै राजनीतिक कार्यकर्ता र नेताहरूले सचेत भएर बुझ्नुपर्ने विषय हो। पक्कै पनि संविधान संशोधनका पक्षमा 258 मत परेको छ। त्यसैले त यो एउटा ऐतिहासिक दिन हो। राजनीतिक दलहरू संसदमै एक ढिक्का भएर
राष्ट्रका पक्षमा यसरी उभिँदा सबै नेपाली हर्षित भएका छन्। हवस् त आजका लागि यो विशेष कार्यक्रम यति नै। बिदा दिनुहोस्। नमस्कार।